उपचुनाव पछाडि अब जनआन्दोलन पार्टीको आज एउटा सानो हामीले कार्यक्रम गर्यो त्यो कार्यक्रम गर्नुको कारण चाहिँ विभिन्न राजनैतिक दलको युवा भाइहरू हामी भन्दा अब उमेर कान्छो उमेर एनर्जेटिक है अलिक कन्सियस भाइहरूले हामीसित जोडिएर अनि हामीसित काम गर्ने उहाँहरूको इच्छा व्यक्त गरेकोले गर्दाखेरि आज मैले सानो एउटा हामीले कार्यक्रम आयोजना गर्यौँ र दुई तिनचोटि हामी उहाँहरूसित बस्यौँ र धेरै कुरोको आदान प्रदान विचारको आदान प्रदान म त्यही भन्छु भाइहरूलाई जो पनि हामीसित आउँदाखेरि खुलासितले हामीसित कतिवटा अब मिसकन्सेप्सन पनि हुन्छ त्यो कुरोहरू पनि क्लियर गर्नु पर्यो नेतालाई एकैचोटि आएको बित्तिकै नेता भनेर खदा लगाइदियो अनि नेताले पनि उसलाई एउटा पद दिइहाल्नु चाहिँ हाम्रो एउटा राजनैतिक त्यो पनि गलत संस्कार छ अनि भोलिपल्टदेखि चाहिँ पर्सिपल्टदेखि चाहिँ भन्छ औ बडा गल्ती भएछ हाम्रो त त्यो मान्छे त यस्तो पो रहेछ उस्तो पो रहेछ त्यो चाहिँ गर्नु हुँदैन कतिवटा भुल बुझाबुझ हुन्छ किनभने हामीसित कम्युनिकेसनको कमी छ र मैले अस्तिदेखि भाइहरूलाई भने जे जति तपाईँहरूकोमा हामी विषय लिएर शङ्का छ भनेदेखि त्यो कुरो सब क्लियर गरेर जब आफू कन्भिन्स हुन्छ तब मात्रै नेतृत्वलाई स्वीकार्नु अथवा पार्टी जोइन गर्नु भनेर तर आज भाइहरूले हामीसित यो थर्ड टाइम हो एकचोटि कालिम्पोङ यहाँ दार्जिलिङमा हामी दुईचोटि बस्यौँ र उहाँहरूले हामीलाई समर्थन गर्ने सहयोग गर्ने हामीसितै बसेर एउटै हातेमालो गरेर जनताको हितको लागि काम गर्ने उहाँहरूको एउटा राम्रो विचार र त्यसलाई हामीले सहर्ष स्वीकार गर्यौँ यहाँ हाम्रो के अरे भुवन भाइ मभन्दा कान्छो नै हुनुहुन्छ यहाँ निमा भाइ यहाँ वङ्चु अरू भाइहरू सब उहाँहरू सुमेटुई मुक्ति मोर्चामा जेनरल सेक्रेटरी ट्रेजरर एक्जिक्युटिभ मेम्बर्सहरू हुनुहुँदैछ र हामीलाई खुसी लाग्यो आज यो एउटा राम्रो सङ्केत हो दार्जिलिङको राजनीतिमा जनआन्दोलन पार्टीलाई त किन भन्नु तर दार्जिलिङको राजनीतिमा एउटा राम्रो सङ्केत हो यहाँ हाम्रो राजीव भाइ सिङतामबाट राजीवसित सुशील आएको छ अस्ति चुनावको अवधिमा हामी धेरैवटा जग्गा पुग्यौँ कति जग्गामा हामीलाई बोलाएको पनि थियो तर जानु सकेनौँ त्यसमा हामी दुःखी छौँ असमर्थ भयौँ र पनि धेर थोर हामीलाई सचेत भोट पायो सबैलाई हामी धन्यवाद पनि दिन्छौँ र आजदेखि उहाँहरू हामीसित हाम्रो एउटा अङ्ग भएर काम गर्ने एउटा यो खुसीको एउटा क्षणमा तपाईँहरूसित सेयर गर्नुको लागि मैले एउटा सानो कार्यक्रम गरेको हुनाले यो प्रेसलाई पनि खबर दिँदाखेरि तपाईँहरू आइदिनु भयो धन्यवाद।